नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। माघको 9 गते पहिलो संक्रमण देखिएको नेपालमा हिजोको तथ्याङ्क अनुसार कुल संक्रमितको संख्या 51,000 भन्दा माथि पुगेको छ। 51,912 जनामा संक्रमण देखिएको छ। 322 जनाको मृत्यु भएको छ। त्यसैगरी 36,672 जना व्यक्ति संक्रमण मुक्त भएका छन्। त्यसैगरी कुल सक्रिय संक्रमितको संख्या 14,925 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा हिजो मात्रै 1454 जनामा संक्रमण देखिएको थियो भने 972 जना व्यक्ति डिस्चार्ज भएर घर फर्किएका थिए। 13% भन्दा बढीमा संक्रमण देखा पर्न थालेको छ र संक्रमण मुक्त हुनेको दर संख्यात्मक रूपमा प्रतिशतमा 70.63% रहेको छ। र नेपालमा पछिल्लो समय कहिले कोरोनाको संक्रमण घट्ने र कहिले बढ्ने अवस्था देखा परेको छ र काठमाडौँ उपत्यकामा दिन प्रतिदिन संक्रमणको दर बढ्दै गएको छ। देशका ठूला सहर संक्रमणको जोखिममा भएको बताइएको छ। लामो लकडाउन त्यसपछिको निषेधाज्ञा र हिजोबाट काठमाडौँ उपत्यकामा फेरि पनि सार्वजनिक सवारी साधनहरू चल्न थालिरहेका छन् र संक्रमणको खतरा अझै बढ्दै गएको विज्ञहरूको विश्लेषण र टीका टिप्पणी आइरहेको छ। हामीले आज पनि यसै सन्दर्भमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि जनस्वास्थ्यका प्राध्यापक डाक्टर केदार बराल सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार विष्णुजी। डाक्टर साहब, आजभन्दा करिब 2 महिना अघि हामी यसरी नै संवाद गरेका थियौँ। 2 महिना अघिको अवस्था र आजको अवस्थामा यहाँको विश्लेषण चाहिँ के छ? अब अहिलेको अवस्था 2 महिना अगाडि र अहिलेको कुराकानी गर्दा अहिले हामी अब संक्रमणको दर बढिरहेछ। अर्को कुरा हामीले के पनि बुझ्नुपर्छ भने यो चाहिँ अहिले हामी तरल स्थितिमा छौँ। यो कुरालाई हामीले म चाहिँ त्यसरी बुझ्छु। अब यसको अर्को हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले हाम्रोमा भाइरस छ, हाम्रोमा रोग लाग्न सक्ने हामी जनसमुदाय व्यक्तिहरू छौँ र अर्को पक्ष चाहिँ के छ भने रोग सर्ने माध्यम बनिरहेछ। यसको मतलब के भने यो भाइरस चाहिँ यो माध्यमबाट रोग लाग्न सक्ने व्यक्तिहरूमा आइराखेको छ अहिलेको स्थितिमा र यो संक्रमणको दर अलिकति घटबढ अघि भनिहाल्नु, त्यसैले यो तरल स्थितिमा छ, तर यो अलिअलि बढ्दो क्रममा छ। र यो स्थितिलाई हेर्नको लागि चाहिँ हामीले विशेषतः ध्यान दिनुपर्ने कुरा अहिलेको स्थितिमा के छ भने यस्तो खालको रोगहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सम्भावनाको सिद्धान्त नै हो। र अब त्यो दृष्टिकोणबाट हेर्दाखेरि संसारका सबै देशले कुनै न कुनै रूपमा दुईटा कुरा गरेको देखिन्छ। एउटा चाहिँ सामाजिक उपाय अपनाएको, जसमा चाहिँ हामी बन्दाबन्दीको कुरा भनौँ अथवा निषेधाज्ञाका जस्ता कुराहरू कुरा गरौँ। र त्यो भनेको के हो भने मान्छेको सम्पर्क र संसर्ग घटाएको हो के, जसले गर्दाखेरि चाहिँ जान्छ। अहिले त हामी सबैजना सङ्क्रमित हुन सकिन्छ। अहिले हामी संसारका सबै मान्छेहरू सङ्क्रमित हुन सक्छन्। र अब यो हाम्रो समुदायमा चाहिँ हाम्रो समाजमा अथवा हाम्रो देशमा यो भाइरस घुमिराखेको छ के, कहाँनिर छ भन्ने कुरा हामीलाई थाहा छैन। यो घुमिराखेको छ। तेस्रो यो चाहिँ जोसँग पनि हुनसक्छ भनेर भन्ने स्थिति हो। त यस्तो स्थितिमा चाहिँ हामीले सोच्दाखेरि के कुरा ध्यान दिनु पर्यो भने यो 3वटा कुरामा। एउटा त भाइरस छ जसलाई हामीले केही पनि गर्न सकिरहेको छैनौँ, जसमा हामी सङ्क्रमित हुन सक्ने व्यक्तिहरू छौँ, हामीले खोप लाउन पाएको छैन, त्यसो र हाम्रो त्यो रोगसँग लड्ने क्षमता छैन भनेदेखि अब हामीले गर्ने भनेको माध्यमको कुरा हो। अब यही माध्यमको सन्दर्भमा नि अहिले आएका कुराहरू, अहिले छलफल भएका कुराहरू जस्तो लाग्छ यो माध्यमलाई प्रभावित पार्न नै यो अघि भनेका सामाजिक कुराहरू लिएका हुन्। अब यो चाहिँ खास स्थितिमा खास उद्देश्यको लागि सबै देशहरूले कुनै न कुनै रूपमा, कुनै देशले एकदम कडा गरेर गरेका छ, कुनै देशले अलिक सामान्य ढङ्गले गरेको छ, तर कुनै न कुनै रूपले गरेको छ। त यस सन्दर्भमा हामीले हेर्ने अर्को कुरा के छ भने यसलाई सामान्यकरण गर्ने भने केही कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ यसलाई, किनभने जीवन त चलाउनु पर्यो नि, समाजलाई त अगाडि बढाउनु पर्यो नि। जस्तो डाक्टर साहब, ध्यान दिनुपर्ने कुरा के हो? यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ 4-5 वटा कुराहरू छन्।
4-5 वटा कुराहरूमा सबभन्दा पहिला चाहिँ हामीले यो संसर्गलाई भिडभाड त गर्नै भएन। भिडभाडले के गर्छ भने यसले चाहिँ त्यो गुणात्मक रूपमा गुणमा जस्तो 4 जनालाई सर्थ्यो भने अब 16 जनालाई सर्छ, 16 जनाबाट फेरि 16 जना गुणा गर्ने स्थिति बन्छ। यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा चाहिँ समुदायलाई एकदमै हामीले एङ्गेज गरेर सशक्तिकरण गर्नुपर्ने हुन्छ कि समुदायको योगदान चाहिँ सबभन्दा ठुलो कुरा हुन्छ यसमा चाहिँ। किनभने यो प्रत्येक व्यक्तिको चाहिँ के भन्छ आफ्नो आफ्नो ठाउँमा योगदान हुन्छ। व्यक्तिको योगदान हुन्छ, परिवारको योगदान हुन्छ, छरछिमेकको योगदान हुन्छ, त्यो समुदायको योगदान हुन्छ, पुरै समाजको योगदान हुन्छ। अनि राज्य प्रणाली सबैको आफ्नो आफ्नो ठाउँमा योगदान दिएन भने यो सङ्क्रमणको दर नघट्न सक्छ। तर यो गरियो भने चाहिँ सङ्क्रमणको दर घट्छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले जोखिममा रहने व्यक्तिहरूलाई जोगाउनु पर्यो। यो चाहिँ किनभने सबभन्दा बढी नोक्सान हुने स्थिति बन्छ, यो कुरालाई ध्यान दिनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा म भनिहाल्छु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले हाम्रो स्वास्थ्य प्रणालीलाई चाहिँ चुस्त दुरुस्त बनाउँदै यसलाई के भन्छ यसलाई चाहिँ हामीले चुस्त दुरुस्त राख्नुपर्ने हुन्छ कि किन मैले यो जोड दिइरहेको छु भने अब यति समय भइसक्यो, यति धेरै त्यो स्वास्थ्य प्रणालीमा यति धेरै तनावको, यति धेरै स्ट्रेसको स्थिति बनेको छ। संस्था नै के म व्यक्तिको मात्रै कुरा गरिरहेको छैन, त्यो स्रोतको कुराले होला, त्यसमा भएका त्यो त्यहाँ चाहिने आवश्यक सामग्रीहरूको कुराले होला, अरू कुराले होला, व्यवस्थापनको कुराले होला। अनि प्रत्येक व्यक्तिहरू थकित मनस्थितिको अब त केही गर्न सकिन्न भने जस्तो स्थितिमा जान सक्ने सम्भावना हुन्छ। अनि अर्को कुरा चाहिँ यो कुराले नि अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यसलाई चुस्त दुरुस्त दुईटा कुरा, एउटा त कोरोनाको लागि गर्नु पर्यो, अर्को त हामीसँग त रोगी त पहिला पनि थिए नि त, त्यत्रा रोगी थिए त ती रोगीहरू अहिले कहाँ गए त? उनीहरूले उपचार पाइरहेका छन् कि? यसको त भोलि अलिकति खुकुलो हुने बित्तिकै यो यति भयावह तथ्याङ्कहरू आउन सक्ने सम्भावना हुन्छ कि धेरै उनीहरूको चाहिँ त्यो के भन्छ कम्प्लिकेसन भइराखेको हुनसक्ने, उनीहरूले नियमित औषधि नपाएको, नियमित नजाँचेको स्थितिहरू हुनसक्छ। खोपहरू चाहिँ खोपबाट हुने रोग चाहिँ पछि गएर फैलिन सक्छ। खोप कम हुने बित्तिकै जस्तो आमाहरू चाहिँ गर्भवती हुनुहुन्छ, जचाउन पाउनु भएको छैन, खतरा कहाँ हो, कसरी गर्न सकिन्छ भन्ने छैन। त्यसो पनि यो कोरोना मात्रै होइन के स्वास्थ्य प्रणालीलाई त त्यो पहिलाको कुरालाई पनि नियमित गर्न सक्नु पर्यो। अनि कोरोनालाई पनि त्यत्तिकै ध्यान दिनु पर्यो। त्यसो हुँदाखेरि यो 6 महिनामा त्यस्तो प्रणाली त्यस्तो व्यवस्थाको लागि सरकारले खासै ध्यान दिएको देखिएन होइन त? होइन, अब यो प्रयत्न गरिराखेको देखिन्छ। यो अब अहिले चाहिँ कसरी पनि बुझ्नुपर्छ भने यसलाई म चाहिँ अलिकति गएका कुराबाट शिक्षा लिँदै आगामी योजना बनाउनु पर्छ भन्ने सोच राख्ने हो। हामीले सकारात्मक रूपमा कसरी सोच्यौँ भने संसारका सबै स्वास्थ्य प्रणालीहरू चाहिँ यति धेरै स्ट्रेस बने कि यो धान्नलाई धौधौ नै पर्यो। हाम्रो जस्तो देशमा पनि जहाँ साधन स्रोतको कमी छ, जहाँ चाहिँ मानव संसाधनको कमी छ, त्यस्तो स्थितिमा यसलाई बनाउनलाई अरू हौसला दिने, अरू प्रयत्न गर्ने, समाजले पनि सहयोग गर्ने, यो समाजले चाहिँ अलिकति यो निरुत्साहित हुने खालका व्यवहारहरू नगर्ने स्वास्थ्य कर्मीमा, स्वास्थ्य संस्थामा अथवा रोग लागेका व्यक्तिमा यो हामीले सबैले बुझ्नुपर्ने कुरा के छ भने मानिलिउँ एउटा कुरा, अहिले चाहिँ एउटा बिरामीलाई हामीले दूर गऱ्यौँ के दूर गऱ्यौँ, तर भोलि त्यो बिरामी जाति भएपछि हामीलाई रोग लाग्यो भने चाहिँ उहाँबाटै हामीले प्लाज्माको माग गर्नुपर्छ के मलाई प्लाज्मा दिनुस् न, म बिरामी भएँ मलाई चाहियो भने जस्तो स्थिति छ। भन्दाखेरि यो चाहिँ यो कस्तो भने यो प्रणालीमा यो सबै हुन्छ। यो हामीले एकअर्काले सहयोग गरेर, एकअर्काको भरथेक गरेर, अरू यो सबै समाज, राज्य प्रणालीले सबैले भरथेक गरेर मात्र यो यस्तो प्रकृतिको इतिहासलाई हेर्ने हो भने यस्तो प्रकृतिको महामारीलाई, यस्तो प्रकृतिको लाई यो सामाजिक रूपमै हामीले प्रयत्न गरेनौँ, सामाजिक रूपमै अभियानको रूपमा विकास गर्न सकेनौँ भने यसले चाहिँ नोक्सान गर्छ। यो कुरालाई हामीले एकदमै बुझ्नुपर्छ। डाक्टर साहब, यहाँसँग विज्ञता धेरै छ, अन्तर्राष्ट्रिय स्वास्थ्यसँग सम्बद्ध संस्थाहरूलाई पनि यहाँ नेपालबाट सल्लाहकारको भूमिका निर्वाह गर्दै आउनु भएको छ। करिब 15-20 मिनटको समयभित्र धेरै विषयमा यहाँसँग संवाद गर्नुपर्ने छ। यहाँले अघि बताइहाल्नुभयो अब
सुत्केरी हुनका लागि तयारी भइरहेकी एउटी महिलाले आफ्नो अवस्था कस्तो छ जानकारी लिन पाइरहेको अवस्था छैन। विभिन्न दीर्घ रोगीलाई 6 महिनादेखि अस्पताल नआउनुस्, आउनै परेदेखि धेरै कुरा विचार गर्नुस् भनिएको छ। काठमाडौँ उपत्यकामा छिर्न कडाई गरिएको छ। देशका ठुला सहरको अवस्था यस्तै छ। दादुरा, डेङ्गु लगायतका रोगहरू हाम्रोमा विगतमा चुनौतीका रूपमा देखा परेका थिए। अब यो अवस्थालाई सामान्यकरण गर्दै कस्तो खालको सिद्धान्त अवलम्बन गर्नु पर्यो, वैवाहिक रूपमा कस्तो प्रणाली, कस्तो संरचनालाई काम गर्नका लागि सक्षम बनाएर यसलाई चाहिँ अब अगाडि बढाउनका लागि तयारी गर्नु पर्यो? अब यसमा चाहिँ सबभन्दा ठुलो कुरा के छ भने हामी सबैले जानेको कुरा छ। त जानेको कुरा जस्तो अस्पतालहरूलाई हामीले सुरक्षित गर्नु पर्यो। सुरक्षित कसरी गर्न सकिन्छ भने त अलिकति फरक, नियमित बिरामीहरूलाई फरक र यो कोभिडको शङ्का गरिएको बिरामीहरूलाई फरक व्यवस्था गर्नु पर्यो। त्यो हेर्नेदेखि लिएर भौतिक मतलब ठाउँकोदेखि लिएर अरू सबै कुराहरूको र कुनै कुरा कहीँ चाहिँ कुनै कारणले देखिहाल्यो भने पनि त्यो छुट्याउनु पर्यो। त्यसलाई हामीले इन्फेक्सन प्रिभेन्सन गर्ने भन्छौँ। त्यसलाई डिकन्टामिनेट गर्नु पर्यो, डिसइन्फेक्सन गर्नु पर्यो। यो कुरा चाहिँ चुस्त दुरुस्त सबै ठाउँमा राख्नु जरुरी छ। अब यसरी रोग आइराखेको छ कि यसको रोग बिरामीहरू चाहिँ जुनसुकै स्वास्थ्य संस्थामा पनि जान सक्छन्। हामीले त्यो ढङ्गले चाहिँ स्वास्थ्य संस्थाहरूलाई तयारी गर्नुपर्ने स्थिति हुन्छ। अब एकातर्फ डाक्टर साहब यहाँहरूले छुट्टा छुट्टै केन्द्र बनाउनु पर्ने बताइरहनु भएको छ, अर्कोतर्फ नेपाल सरकारले एउटा अस्पतालमा कोभिडको लागि छुट्टै त्यसपछि अन्य रोगको लागि छुट्टै व्यवस्था गर्न सकिँदैन, तसर्थ एउटै अस्पतालमा कोभिडका बिरामी पनि अन्य बिरामीलाई पनि उपचार गर्नको लागि व्यवस्था गर भनिरहेको छ। यहाँहरूको भनाइ, यहाँहरूको टिप्पणी, यहाँहरूले देख्नु भएको विज्ञता र नेपाल सरकारले अवलम्बन गरेका नीति र निर्णयहरूमा किन यति धेरै भिन्नता छन्? होइन, अब यसमा होइन, यो भिन्नता छैन। म अलिकति यसलाई भनौँ, त्यही अस्पतालमा चाहिँ त्यो दुईटा व्यवस्था गर्नु पर्यो किन के समस्या छ भनेदेखि अब यो रोग अहिले चाहिँ सङ्क्रमणको दर बढ्दै गएको हुनाले एउटा चाहिँ नियमित औषधि खाने कुनै भन्ने बिरामीलाई कुनै दीर्घ रोग थियो, मानिलिनुहोस् मुटुको थियो अथवा चिनीको रोग थियो, त्यो बिरामीलाई त अहिले नदेखिएर कोरोना लागेको हुनसक्छ अस्पतालमा जाँदाखेरि, होइन? त्यो लाग्न सक्छ अथवा त्यहाँ जाँदैखेरि पनि लाग्न सक्छ, कहीँ पनि सम्पर्क हुनसक्छ क्या। अनि त्यो सम्पर्क हुँदाखेरि यदि त्यहाँ चाहिँ त्यो रोगीको निदान भयो भने, कोरोना देखियो भने अन्त कुदाएर साध्यै हुँदैन के। अब ती व्यवस्था गर्नु पर्यो, त्यहाँ अलग्गै व्यवस्था गर्नु पर्यो। त्यहाँ धोकाहरूको त्यो एउटा के भन्छ त्यसलाई चाहिँ भौतिक रूपले फरक गर्ने स्थितिहरू गर्न नसकिने होइन, गर्न सकिन्छ, गर्नुपर्छ। त्यो कतिपय ठाउँमा उदाहरणको रूपमा गरिरहेछन्। अहिले कतिपय कोभिडमा सुरुदेखि उपचार गरेको अस्पतालमा यदि विष्णुजी तपाईँहरू गएर हेर्नुभयो भने सुरुदेखि उपचार गरेको छ, नियमित उपचार पनि दिइरहेछ। किनभने त्यो जाने बाटै अलग गरेको छ, दर्ता नै अलग गरेको छ र त्यो बिरामी लाँदैखेरि अन्त फरक ढङ्गले लाने व्यवस्था गरेको छ। हामीले अहिलेको स्थितिमा यो गर्नु एकदमै जरुरी छ। योदेखि बाहेक अर्को कुरा के हो भने एकदमै बुझ्नुपर्ने कुरा अहिलेको हामीले खोप भनेको कुरा के हो भने यो तीनवटा कुरा हो। खोप भनेको हामीले अनुहार छोप्नै पर्यो, त्यो जुन एउटा स्तर निर्धारण गरेको छ त्यही कुराले गर्नु नै पर्यो। हामीले हात सफा गर्नै पर्ने हुन्छ, हामीले दूरी कायमै गर्नुपर्ने हुन्छ। यो चाहिँ नियमित रूपमा र सधैँ गर्नुपर्ने, घरबाट निस्किँदाखेरि चाहिँ हामीले लगाउनु पर्ने भएको हुनाले यसमा चाहिँ हामीले एकदमै जोड दिनुपर्ने, एकअर्काले सहयोग गर्नुपर्ने, सम्झाउनु पर्ने, बुझिदिनु पर्ने। यो मानिलियो एउटा साथी छ, कति समयदेखि भेट नभएको छ, उसँग भेटेको बेलामा भने ऊ पनि सुरक्षित बसिया छ अरे, म पनि सुरक्षित छु, ल बसेर चिया खाउँ, गफ गरौँ भनेर नजिकै बस्ने स्थिति छैन के। त्यो भाइरस चाहिँ मसँग पनि हुनसक्छ, अर्को मान्छेसँग पनि हुनसक्छ। हेर्नुहोस्, यो म अरू कसैको उदाहरण दिन्न। त भन्दाखेरि सम्भावनाको सिद्धान्त के हो भने मसँग पनि हुनसक्छ र त्यो साथीसँग पनि हुनसक्छ। त्यसरी त्यो साथीसँग भेट्दा पनि यहाँनिर डाक्टर साहब अघिल्लो पटक पनि हामी सम्भावनाको सिद्धान्तलाई अधकल चाहिँ छोडेर अन्य विषयमा प्रवेश गरेका थियौँ। यो सम्भावनाको सिद्धान्तभित्र के पर्छन् योलाई चाहिँ अलिकति विस्तृतमा नागरिकले बुझ्ने गरी एउटा घाँसको डोको बोकेर बिसाएर घर आएर टेलिभिजन खोलेर हामीलाई हेरिरहनु भयो कि एउटी वृद्ध आमा वृद्ध बुवाले पनि बुझ्ने गरी अलि व्याख्या गरिदिनुहोस् न। अब यो सम्भावनाको सिद्धान्त भनेको सबभन्दा सामान्य कुरा हो। यसमा चाहिँ के छ भने कुनै पनि
आफूले गरिराखेको नयाँ कुरा केही पनि छोइयो गरियो भने त्यसबाट यो रोग आउन सक्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ के। कहीँ पनि भेट्यो, कहीँ होइन त्यो त ठिकै थियो, होइन त्यो गरिराखेको भनेर भन्यो। मानिलिउँ सम्भावनाको सिद्धान्त। अर्को एउटा सामान्य उदाहरण दियो, म अफिस जान्छु, मैले चाहिँ भर्याङ चढ्दाखेरि चाहिँ मैले त्यो के भन्छ समात्ने चाहिँ समातेर चढेँ के। समातेर चढेँ भने अर्कोले पनि समातेर चढेको हुनसक्छ नि। त्यो त अस्पतालकै हो, त्यो हिजो सफा गरेको थियो, आज पनि बिहान सफा गरेको होला भनेर मभन्दा 5 मिनट अगाडि गएको व्यक्तिले पनि त्यो समातेको हुनसक्छ। त्यसो त्यो मैले भरसक छुनु भएन। यो हामीले यति सचेतनापूर्वक प्रयत्न गर्नुपर्छ। यो प्रयत्न गर्ने कुरा नै यसको चाहिँ तपाईँको दार्शनिक, सामाजिक, राजनैतिक अनि स्वास्थ्यसँग सम्बन्धित यसका तमाम अवधारणागत कुराहरूलाई हामीले विचार गर्नुपर्छ। डाक्टर साहब, त्यसो भए जेमा पनि कोरोना हुन सक्छ भन्ने हामीमा त्यो मनस्थिति विकास गर्नु पर्यो। हो, एकदम तपाईँले एकदमै ठिक भन्नुभयो। जेमा पनि हुनसक्छ। त्यसरी मैले त्यो छोएँ भने ठिक छ, छोइयो, केही समस्या भएन। मैले फेरि आफ्नो त्यो मास्कलाई छुनु भएन, मैले गएर तुरुन्तै हात धुनु पर्यो। मास्क लगाएर हिँडिरहेछ अनि कुनै ठाउँमा गएर चाहिँ अलिकति भिडलाई हामीले चाहिँ भिडलाई छिरेर गयौँ, मान्छेहरू बोलिराखेका थियौँ भने मास्कको बाहिरपट्टि आएको हुनसक्छ। त्यसरी मास्कको बाहिरपट्टि छुनु भएन, कानको पछाडिबाट खोलेर त्यसलाई चाहिँ अलग्गै व्यवस्थापन गर्नु पर्यो। त्यो कपडाको छ भने त्यसलाई तपाईँ सिधै बेसिनमा अथवा कहाँ धुने ठाउँमा छेउबाट समातेर लगेर साबुनले धोइहाल्नु पर्यो। होइन, अर्को हो भनेदेखि कि त घाममा सुकाउनु पर्यो, कसैले नछुने ठाउँमा कि त सुकाउनु पर्यो, नत्र भने त्यसलाई सुरक्षित फ्याँक्नु पर्यो। फेरि फ्याँक्न जहाँ पाए त्यहीँ, जस्तो आफूले चाहिँ लगायो अनि फ्याट एक ठाउँमा जुन फ्याँक्थ्यौँ नि हामी हिजो, त्यो गर्नु भएन। जस्तो हामी अफिस जान्छौँ, अफिस नियमित गएर आएपछि लुगा झुन्ड्याउँदाखेरि जुन पहिला सँगै सबै राखिन्थ्यो नि, त्यसलाई नियमित गर्नु पर्यो। ओहो, मेरो लुगामा चाहिँ कसैले हातछेउ गर्दाखेरि चाहिँ भाइरस आएको हुनसक्छ। त्यसो यो आज लगाएको लुगा मैले चाहिँ छुट्टै झुन्डाउनुपर्छ अनि मैले त्यो 4 दिन पछाडि लगायो भने केही फरक पर्दैन, अथवा मैले आजै हो भने सुरक्षित ढङ्गले लगेर साबुन लगाएर धुनुपर्छ। त्यो लुगा चलाउँदा पनि होस् गर्नु पर्यो के। डाक्टर साहब, हाम्रो समाजमा यो सम्भावनाको सिद्धान्त लागू हुनका लागि चुनौती देखिएको हो। किन नेपालीहरू अझै पनि यतिका लामो समय 6 महिना बितिसक्दा पनि यस्ता खालका क्रियाकलापतर्फ मनस्थिति बनाइरहेका छैनन्? उनीहरू किन इच्छुक छैनन्? होइन, अहिलेसम्मको कुरा के थियो भने यो जे भएको छ एक ढङ्गको मलाई लाग्छ ठिक भएको छ। म उदाहरण दिन्छु। पहिला हामीसँग एउटा ल्याब थियो, अहिले दिनमा 35 देखि 40 वटा ल्याबले नेपालमा टेस्टहरू गरिरहेछन्। हामीले विकास पनि गरेका छौँ, त्यो कुरालाई पनि हामीले लिनुपर्छ। तर यो नबुझेको कुरा चाहिँ के छ भने यो बारेमा त्यति धेरै चर्चा भएन के। यो सामान्यकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा धेरै चर्चा गर्नुपर्ने। हामीले चाहिँ सबभन्दा बढी चाहिँ के भने जुन गर्नै पर्थ्यो, हामीले चाहिँ यो स्वास्थ्य प्रणालीको विकास गर्ने अनि यो सामाजिक रूपमा यसलाई सप्रेस गर्ने के। यसलाई चाहिँ जस्तो यो ठुलो एउटा जङ्गलको ठुलो आगलागी हुन्छ नि, त्यो आगलागीलाई रोक्नको लागि त्यो स्थिति गर्नेतिर हामी गयौँ। त्यो ठिकै थियो, त्यसलाई गलत भनेको होइन। भोलि पनि त्यो जरुरत पर्न सक्छ, हामीले कुनै पनि व्यवस्थापन गर्न नसक्ने भयो भने। तर अब सामान्यकरण गर्नको लागि चाहिँ हाम्रो पहिलो त सोचाइ होइन, किनभने यसले चाहिँ दार्शनिक रूपमा के पनि गर्छ भने मानव अधिकारको अलिकति खुम्चिएको जस्तो हुन्छ। किनभने मैले त्यो गर्नै पर्ने, मैले यो गर्नै पर्छ भनेर भन्दा त खुम्चिने हो नि, हाम्रो अधिकार त कम भयो। त्यसर्थ त्यो खुम्चिएको के कारणले हो भने म जोगिनँ र मैले अरूलाई नोक्सान नगर्नु पनि त नोक्सान गर्नु मानव अधिकार हो र। अरूलाई नोक्सान हुन्छ भने म आफू पनि जोगिनु पर्यो, अरूलाई पनि जोगिनु पर्यो। यो बारेमा मानव अधिकारको कुरा छ। त्यसरो अघि मैले दार्शनिक भनेको, राजनैतिक भनेको अनि सामाजिक भनेको यी सबै सैद्धान्तिक अवधारणाका कुराहरूलाई हामीले चाहिँ के भने एकदमै आत्मसात गरेर अनि हामी प्रत्येकले यो बारेमा चर्चा गर्ने, छलफल गर्ने, भेटघाट गर्दाखेरि अनि अफिसमा पनि कुरा गर्ने, एकअर्काले सहयोग गर्ने। तपाईँको मार्क्स त तल झऱ्यो, अलिकति त्यो कानमा चाहिँ अलिकति के भन्छ लुज भएको छ, अलिकति खुकुलो भएको छ होला भनेर सम्झाउने, यो बानी बसाउने कुरामा हामीले बढी छलफल गर्नु पर्यो। यो छलफललाई तलसम्म लानु पर्यो, समुदायसम्म लानु पर्यो। हामीले 2 मिटर दूरी राखेर भेट गर्न सकिन्छ, कुरा गर्न सकिन्छ। 2 मिटर दूरी राख्नु पर्यो, धेरै बेर भेट गर्नु भएन, सकेसम्म भेटलाई छोटो गर्नु पर्यो। अनि त्यो आफूले आफ्नो अनुहार छोप्नु नि पर्यो। अनि त्यो हातहरू कतै छोइएको हुनसक्छ, फर्केर आउँदाखेरि हामीले हात धुनु पर्यो।
हामीले सेनिटाइजर लगाउनु पर्यो। अब यसमा होला सबै मान्छेले साबुन किन्न सक्दैनन्। अब यी चुनौतीहरू छन् र कतिपय गाउँमा मैले के सुनेको छु, मैले मेरै सम्पर्कमा कोही स्वास्थ्य कर्मीहरू छन्, उहाँहरूले चाहिँ त्यो गाउँमा चाहिँ हरेक धारामा साबुन राखिदिएको छ। हामीले यस्ता खालका अभियानहरू सुरुवात गर्नु पर्यो के। सुरुमा चाहिँ त्यो साबुनको बारेमा गाउँमा चर्चा हुँदा के भने मान्छेले लान्छन् भन्ने चर्चा भयो के त्यो। अनि हामीले के भन्यौँ भने स्वास्थ्य कर्मीले हामीले के भन्यौँ भने मान्छेले लग्यो भने साबुनले धुन्छ नि त, त्यो पनि त काम लाग्ने कुरा हो नि त। हामीले त्यो साबुन त्यहाँ सबैतिर राखियो भने हात धुनु पर्ने रहेछ भन्ने कुराहरू सम्झाउने कुरा भने त्यहाँ साबुन छ, हात धुनुपर्छ, हात खुट्टा धोएर जानुपर्छ, यस्तो गर्नुपर्छ अरे भन्ने कुरा, यसलाई चाहिँ हामीले एउटा कस्तो रूपमा लिनु पर्यो भने अभियानको रूपमा हामीले विकास गऱ्यौँ भने हामी नवसामान्यकरणलाई बानीको रूपमा विकासन गर्छौँ। यो अवधारणागत कुरा हो। यसमा चाहिँ हामीले सचेतनापूर्वक प्रयत्न गर्नुपर्छ, किनभने हाम्रा दैनिक बानी व्यवहारमा यसको प्रभाव छ र यो गर्यो भने सङ्क्रमणको दर घट्छ, नघट्ने भन्ने छैन। त्यो विज्ञानमा त्यही हो। र अहिलेका यी तमाम कुराहरू। अनि अर्को चाहिँ हाम्रो स्वास्थ्य प्रणालीलाई चुस्त दुरुस्त बनाउनुपर्छ। यो आगो छ, यहाँभित्र भुस जस्तो छ, भुसको आगो जस्तो हुन्छ। यो फुत्ता आउने बित्तिकै हामीले पानी लगेर खनाइहाल्नु पर्यो क्या, छोपिहाल्नु पर्यो। त्यसो स्वास्थ्य प्रणाली एकदम चुस्त दुरुस्त भनेको हो। यो पक्षमा पनि हामीले त्यत्तिकै छलफल गर्नु पर्यो। हामीले भनेको डाक्टर साहब, अब केही समय अगाडि वीरगञ्जमा संक्रमण धेरै देखिएको थियो, त्यहाँको अवस्था सामान्य बन्दै गयो, फेरि काठमाडौँमा बढ्दै आयो। भोलि देशको अर्को कुनै ठाउँमा संक्रमण बढ्दो अवस्थामा देखियो भने त्यहाँसम्म पुग्नको लागि तुरुन्त नै त्यहाँसम्म परिचालित हुन सक्ने टोली पनि बनाउनु पर्यो होइन? एकदम यस्तो चुस्त दुरुस्त हुनु पर्यो। सबैले प्रयत्न गरेर भोलिन्टियरहरूलाई ट्रेन गरेर यो सबै गर्नु पर्यो। एक दोस्रो कुरा चाहिँ तपाईँले बहुतै राम्रो प्रश्न लिनुभयो। हामीले त्यस्तो टोलीको अथवा एउटा टोलको के गर्नु पर्यो भने टोलको यस्तो मतलब सूचना राख्नु पर्यो जुन टोलमा एकअर्काको चाहिँ के हुन्छ, एकअर्काको सूचना प्राप्त गर्ने कि गाउँमा नयाँ मान्छे आयो भने थाहा पाउने हुन्छ नि टोलको। पहिलाको यदि गाउँको सन्दर्भमा भन्नुहुन्छ भने पहिलाको हाम्रो ओडा थियो नि, यो ओडाको आधार गर्यो भने हाम्रो चाहिँ स्वास्थ्य स्वयंसेविकाहरू छन्, उनीहरूलाई परिचालित गर्ने, शिक्षकहरूलाई परिचालित गर्ने, उनीहरूलाई छोटो तालिम दिएर त्यो सूचना लिने। यहीँनिर प्रसङ्ग मिलाएर अर्को विषय जोड्न चाहन्छु। हामीले अगाडिपट्टि पनि छलफल गरेको विभिन्न दीर्घ रोगीहरू, विभिन्न गर्भवतीहरू जो अहिले अस्पतालसम्म परीक्षण गर्न जान आवश्यक छ, जान पाइरहेका छैनन्, उनीहरूको परीक्षणको लागि ग्रामीण क्षेत्रमै उनीहरू बसेकै ठाउँमा टोली पठाएर परीक्षणको व्यवस्था मिलाउनका लागि कति सम्भव छ, कति आवश्यक हो? त्यति होइन, यो चाहिँ कतिपय स्थितिमा रोग फैलिएको छ, आएको छ भने यो एकदम जरुरी छ। र मलाई कतिपय ठाउँमा थाहा छ कि स्वास्थ्य कर्मीले अथवा त्यो स्थानीय तह र स्वास्थ्य कर्मी मिलेर प्रत्येक घरमा जस्तो डायबिटिज अथवा ब्लड प्रेसरको औषधि खान्थ्यो भने घरमै पुर्याइदिएको स्थिति पनि छ, घरमै गएर जाँचेको स्थिति पनि छ। घरको बाहिर बोलाएर उनीहरूको चाहिँ के अरे जाँच गरेर दिएको स्थिति छ। त्यो स्थितिलाई हेर्नु पर्यो। र हामीले अहिले जुन तथ्याङ्क चाहिँ हामी भन्छौँ नि, यो तथ्याङ्क दिनमा यति आयो, हिजो 1400 आयो, अहिले 50,000 भयो भन्ने, यसको ठुलो महत्त्व त छ। तर यो जनस्वास्थ्यको दृष्टिकोणमा चाहिँ यो तथ्याङ्कलाई मसिनो गरेर हामीले त्यसबाट ज्ञान कसरी लिने, ज्ञान के को लागि लिने भन्दाखेरि त्यहाँ कसरी हामीले त्यो ठाउँमा कसरी सङ्क्रमणलाई फैलिन नदिन सकिन्छ भनेर प्रयोग गर्नुपर्ने हुन्छ। त्यो प्रयोग गर्नको लागि चाहिँ हामीले यति सानो युनिटको रूपमा, इकाइको रूपमा जानुपर्ने हुन्छ, जुन इकाइको बारेमा सूचना पनि होस्, सहयोग पनि होस्। कोही बिरामी भयो भने तुरुन्तै सहयोग गर्ने, पठाउने व्यवस्था मिलाउने, एम्बुलेन्सलाई बोलाइदिने, अरू कुराहरू गर्नेदेखि लिएर नयाँ मान्छे आयो अथवा कसैलाई केही भयो, केही कुराहरू भयो भने त्यो सूचना राखेर त्यो कुराहरू गर्यो भने अनि त्यो समुदायमा एउटा यो सामाजिक सम्पत्ति जुन हाम्रो समाजमा छ नि, त्यो सामाजिक सम्पत्तिको पनि विकास हुन्छ। अहिले चाहिँ हामीले सामाजिक सम्पत्तिको विकास गर्नको लागि धेरै महत्त्व दिउँ। अब हामीसँग करिब 4-5 मिनट मात्रै छ। म केही छोटा छोटा प्रश्न गर्छु र छोटे छोटे उत्तरको अपेक्षा गर्छु। काठमाडौँ उपत्यकामा 3 साता अघि निषेधाज्ञा जारी गरियो। निषेधाज्ञा जारी गरेको दोस्रो हप्तापछि सङ्क्रमणको दर घट्छ भनिएको थियो। आशातीत रूपमा घटेन, झन सङ्ख्यात्मक रूपमा बढ्दै गयो। यो किन भयो? यसको सिधा अर्थ के हो भने हामीले गर्ने व्यवहार छन् नि, त्यो व्यवहार चाहिँ भित्रभित्र त व्यवहार भइराखेछ के।
मान्छेको संसर्ग भइराखेको रहेछ। यसको एउटा महत्त्वपूर्ण यो रोगलाई फैलाउने महत्त्वपूर्ण कुरा भनेको हामी अङ्ग्रेजीमा भन्छौँ पपुलेसन मिक्सिङ प्याटर्न के, यो मान्छेको भेटघाट र संसर्गको कुरा त्यो त भइराखेको रहेछ। प्रहरी आउँदा मात्रै भित्री गल्लीको सटर बन्द गर्ने, पसल बन्द गर्ने र मान्छेहरू मास्क लगाउने जस्तो प्रवृत्ति विकास हुन गयो, मनस्थिति बन्न गयो। अहिले त त्यही भएको देखियो नि त, भित्रभित्र त संसर्ग भएको रहेछ। संसर्ग नभएको भएदेखि कसरी सर्छ त? मान्छेहरू 6 फिटमा बसेको, हामी चाहिँ अरूलाई म भन्दिनँ, हामी 6 फिटमा बसेको, हामीले मास्क लगाएको, हामीले हात सफा गरेको, हामी एकदमै सचेतनापूर्वक प्रयत्न गरेको थियो भने यो घट्नु नै पर्थ्यो हो। त्यो त विज्ञानको नियम हो, तर त्यो हामीले गर्नु नसकेको देखियो। अब हामी सबैले के महसुस गर्नुपर्छ, के हामीले के भन्छ यसबाट शिक्षा लिनुपर्छ भने हामीले यो व्यवहार गर्दाखेरि सधैँ गर्नु पर्यो। हामीले गर्यौँ। डाक्टर साहब, अब अर्को प्रसङ्ग, विभिन्न देशमा भ्याक्सिनहरू विकास भएको खबर आइरहेको छ। केही देशले भ्याक्सिन किन्नको लागि वा ल्याउनको लागि प्रक्रिया पनि अगाडि बढाएको भनिएको छ। नेपाल अब भ्याक्सिन नेपालभित्र आउनको लागि वा कुनै पनि प्रकारका त्यस्ता खालका सङ्क्रमणलाई न्यूनीकरण गर्ने विशेष खालको भ्याक्सिन जस्ता खालका प्रविधिहरू, त्यस्ता खालका औषधिहरू बनेको अवस्थामा नेपालभित्र ल्याउनको लागि नेपालले के गर्नुपर्छ? होइन, अहिले चाहिँ के छ भने यो WHO ले यसमा कोअर्डिनेट गरिरहेछ, विश्व स्वास्थ्य सङ्गठनले। नेपाल त्यसको भन्छ एउटा अङ्ग हो। र अहिले यो रोग चाहिँ कस्तो भने कुनै देशमा एउटा देशमा चाहिँ कम भयो अथवा छैन भन्ने नामबाट यो रोग निर्मूल हुँदैन। यो रोग निर्मूल गर्न संसारमा सबैतिर एकैचोटि काम गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको छ। यदि भ्याक्सिन आयो र त्यो प्रभावकारी भयो भने हेर्नुहोस्, भ्याक्सिन आए पनि यो भयङ्कर प्रभावकारी हुँदैन। यो 50-60 अथवा 60% प्रभावकारी हुन्छ भन्ने अहिलेसम्मको यो वैज्ञानिक तथ्याङ्कहरूले देखाइराखेको छ। त्यति हुँदा पनि यो जुन नवसामान्यकरणको कुरा छ नि, यो अहिले तुरुन्तै हट्दैन। यसको लागि चाहिँ मैले किन जोड दिएको भने यो कुरा चाहिँ हामीले अलिकति लामो समयको लागि तयारी गर्नुपर्छ। नेपाल चाहिँ त्यो जुन प्रणाली छ, जुन WHO ले एउटा विश्व स्वास्थ्य सङ्गठनले सबैतिर भ्याक्सिनहरू चाहिँ एउटा के भन्छ जति उत्पादन हुन्छ त्यसको समानुपातिक ढङ्गले वितरण गर्ने प्रणालीमा नेपाल पनि त्यो प्रक्रियामा अगाडि छ। यसमा चाहिँ नेपाल सरकारले प्रयत्न गरिरहेछ र के अरे विश्व स्वास्थ्य सङ्गठनले यसको सबैतिरको समायोजन गरिरहेछ। पहिला हाम्रो भित्रमा कस्तो खालको भाइरस छ भनेर वैज्ञानिक खोज हुनुपर्ने आवश्यकता पो हो कि? अब त्यो पनि अब हाम्रोमा पनि यो कुराहरू प्रयत्नहरू भइराखेका छन्। अहिले अब संसारमा धेरै यो भाइरसको मतलब चरित्र परिवर्तन भएको छ कि छैन, यसको आकारमा, यसले गर्ने रोगमा भन्ने कुराहरू पनि भइरहेछ। अहिले अलिअलि यसको चरित्रमा परिवर्तन भए पनि रोग गर्न सक्ने क्षमताको बारेमा यसको कम भएको छैन। डाक्टर साहब, अब संक्षेपमा अन्तिममा हिजोको तथ्याङ्कसम्म 322 जना व्यक्तिको ज्यान गएको छ। नेपाल सरकारले धेरै अगाडि जारी गरेको मृत्यु संस्कार सम्बन्धी प्रोटोकलमा आफ्नो पारिवारिक संस्कार अनुसार र धार्मिक संस्कार अनुसार मृत्यु संस्कार गर्न दिने, सङ्क्रमण फैलिएको निकै कम देखियो र सङ्क्रमण फैलिएको देखिएन र सो अनुसार कोरोनाबाट मृत्यु भएका व्यक्तिको परिवारले दाह संस्कार गर्न सक्ने भनेको थियो। यो व्यवस्था कार्यान्वयनमा आउन सकेन, यसलाई कसरी हेर्ने डाक्टर साहब? अब यसमा चाहिँ विशेष गरेर के छ भने यो हामी समुदायले पनि यसमा हामीले सरकारलाई सुझाव दिनुपर्छ। यसो गर्यो भने चाहिँ यो सम्भावना छ भनेर भन्ने कुरा। अर्को कुरा चाहिँ के हो भने यो मृत्यु संस्कार यसरी दिन सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यसको नियम पुरा परिपालन गर्नु पर्यो। यदि इच्छा गर्यो भनेदेखि त्यो गर्न सकिन्छ, त्यसैले नि सरकारले लिएको हो। किनभने मृत्यु भइसकेको मान्छेले चाहिँ उसको त श्वास प्रश्वास त हुँदैन। अब त्यसो के भने त्यो छोएर हुने हो। म चाहिँ यसमा पुरा के भन्छ सकेसम्म मतलब गर्नुपर्ने नियमहरू सबै पालन गरेर गर्छु भनेर भन्ने कुराहरूमा हामीले समुदायको इच्छा हुन्छ, त्यो परिवारको इच्छा हुन्छ, छिमेकको इच्छा हुन्छ भने हामीले त्यसलाई प्रयत्न मतलब बढावा नै दिनुपर्छ। किनभने अन्तिम स्थितिमा हेर्नुहोस्, मान्छे सबभन्दा दुःख लाग्ने कुरा त के छ भने मान्छे एक दिन मरिन्छ नि है। मर्दाखेरि पनि त्यो संस्कार गर्न पाउने, अनुहार हेर्न पाउने,
यी सबै कुराहरूलाई इच्छा गर्ने व्यक्तिले त्यो गर्न पाउनुपर्छ। तर त्यसको लागि अहिलेको विशेष प्रावधानमा त्यो नियम पालन गर्नुपर्छ। यसको बारेमा हामी बार बार छलफलमा ल्याइरहनुपर्छ। समुदायको धारणा के छ? हुन्छ डाक्टर साहब, आजको लागि समय सकियो। यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हवस् विष्णुजी, मलाई यो केही कुरा बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद। हवस्। हामीसँग जनस्वास्थ्यका प्राध्यापक डाक्टर केदार बराल संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। अहिलेको समग्र अवस्थाको विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ। यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि हामीले प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ। हामीसँगै रहनुहोला।